शुभ प्रभात हजुर सबैलाई। हजुरहरूले बुझाएको गृहकार्यहरू राम्रा छन्, यस्तै राम्रो गर्दै जानुहोस्। अब एकचोटि खर हामीले पहिलादेखि पढेको सिक्न खोजेको कुरो के रहेछ हामी एकचोटि बुझौँ। वर्ण दुई किसिमका हुँदा रहेछन्, व्यञ्जन वर्ण र स्वर वर्ण। व्यञ्जन वर्ण भनेका कदेखि ज्ञसम्म हुन् भने स्वर वर्ण भनेका अदेखि अमसम्म हुन्। यसले यसलाई स्वर निकाल्न सहयोग गर्छ चिन्ह, यो प्रयोग गरेर यसले यो चिन्ह प्रयोग गर्छ र यसलाई सहयोग गरेर शब्द बनाउन मद्दत गर्छ। अब हजुरले अलिकति उच्चारण गर्न याद गर्नुपर्ने चिज ङ य न तिनवटा, अर्को ड द दाँतमा छोएर पड्काएर, दाँतमा छोएर बिस्तारो भन्ने द ड गर्दाखेरि माथि द गर्दाखेरि दाँतबाट पनि पड्केको जस्तो आवाज नआओस्, बिस्तारो द। यति याद गर्नुहोस् भयो भने हजुरको हाम्रो यति यो सिकेको सिद्धियो। अर्को हामीले के सिकेका थियौँ यसमा, वर्णसँग कस्तो खालको आएको छ, यो यस्तो आएको छ, यो भनेको के हो, आकार कुन स्वर लिएर आउँछ, आ कलाई आकार का, खलाई आकार खा गर्दै हामीले यो ज्ञसम्म हामीले इको दीर्घ इको हामीले सिकिसक्यौँ। त्यसै गरी ह्रस्व उ दीर्घ उको हामीले सिकिसक्यौँ। त्यसै गरी एकारको पनि एको लिएर स्वर आउँछ के, हेर्नुहोस् त यो के हुन्छ के, यहाँनिर ए छुट्या रहेछ के। त्यसै गरी हामीले अर्को त्यसपछि के सिक्दै गयौँ, औकार पछि हामीले सिकेको कुरा भनेको के हो त, आधा अक्षरहरू कसरी यसलाई उच्चारण गर्ने हजुरले याद गर्नु पर्यो। यो याद गर्नुभयो भने हजुरले शब्दहरू पढ्दाखेरि सजिलो हुन्छ। जस्तै आधा क के हुन्छ, सक छ स, आधा क छ सक छ सक छ। त्यसै गरी पढ्न सजिलो हुन्छ रेफको पनि। त्यसै गरी हजुरले याद गर्दै जानुभयो, यसको उच्चारण गर्ने राम्रोसँग कोसिस गर्नुहोस्, हजुरको राम्रो हुँदैछ। अब हामी आज आधा अक्षर नै बनेको शब्दहरू हेरौँ र त्यसैलाई बुझ्ने कोसिस गरौँ। हेर्नुहोस् त यहाँ शब्दहरू मैले राखेको छु, पो यो कुन स्वर निक्लिन्छ, आधा ल ल नु पोल नु पो ल नु पोल नु पोल नु हो त होइन नि, पो ल नु फेरि लकै आधी रहेछ। हेर्नुहोस् हजुरलाई यो मैले किन देखाएको भने आधा अक्षरहरू लेखेको शब्दहरू बोल्नु फुल्नु आधा ग आएछ, हेर्नुहोस् त लागनु हो त होइन, लाग नु लाग ग अ आयो यसमा, आयो यसमा नु उ आयो यसमा। हेर्नुहोस् है कुन मात्राहरू लागेका छन् हजुरले याद गर्दै जानु पर्यो, पक्कै कस्ता स हुन् छ यसैले त्यसैले जस जस तै स यस तो हजुरको। त्यसै गरी हजुरको शब्दहरू बन्दै जान्छ, यस तो भनेर लेखेर हुन्छ हजुरले, जस तै भनेर लेखेर हुन्छ हजुरले। त्यसैले आफूले लेखेको पढ्नुहोस् भन्ने कारण पनि मैले त्यही नै हो। अरू शब्दहरू हेरौँ हामी, चल्ला त्यसपछि चलला होइन नि, उस्तै
फुल छ, छ क, ढक मक, स्कूल मध्य, एक्ला एक्लै, शब्द जस्तो, जान्छौँ, जानछौँ हो, जा होइन नि, जान्छौँ। अरू पनि हेर्नुहोस् त, अ थ, अरथ होइन, विद्यार्थी, विदयारथी होइन, हेर्छौँ, पर्छ हेर्नुहोस् है, रको पार्छ, पूर्वक, वज्राचार्य, ब स्रा चार य बर जा चार य होइन नि। त्यसै गरी हजुरले शब्दहरू यो पढ्नुहोस्, यो शब्दहरू सबै मैले पठाउँछु, यी शब्दहरू पढ्नुहोस् र मन परेका हजुरलाई शब्दहरू 15 वटा जति खोजेर हजुरले मलाई पठाउनुहोस्। हजुरले मैले पठाएकै दिन पठाउनु पर्दैन, भोलिपल्ट 12 बजेसम्म मलाई पठाउँदा हुन्छ। हजुरलाई गृह कार्य नेपालीको आउँदा दिन बिर्याएर एक दिन छोडेर अर्को दिन आउने गर्दछ, त्यसैले हजुरले त्यही दिन नपठाएर भोलिपल्ट मलाई बिहान 12 बजेसम्ममा पठाउनु भयो भने हुन्छ। हजुरले राम्रो गर्दै हुनुहुन्छ, यस्तै राम्रो गर्दै जानुस्। मैले हजुरलाई धेरै शब्दहरू पठाएको छु, हजुर हेर्दै जानुस्। यो शब्दहरू म सबै हजुरलाई पठाइदिन्छु, मेरो गल्ती भएका रहेछन् भने पनि हजुरले खोज्ने कोसिस गर्नुहोस्। सर यताबाट यो त मिलेन नि भनेर मलाई भन्नुहोस्, त्यसपछि म हजुरलाई सचाउनु पर्नेछ भने सचाउँछु, मैले सचाउनु पर्ने रहेछ भने सचाउँछु। हजुरले नबुझेका शब्दहरू छन् भने पनि यो शब्दको अर्थ बुझिन भनेर मलाई सोध्न सक्नुहुन्छ। हजुरले यही शब्दहरूको मध्येबाट शब्दहरू निकालेर वाक्य बनाए पनि भयो मलाई, नत्र भए हजुरलाई राम्रा लागेका नयाँ शब्दहरू, आधा अक्षरका शब्दहरू हजुरले कतै भेट्नुहुन्छ भने त्यो बनाएर पठाउनु भयो भने म झन् खुसी हुनेछु। हजुरले सकेसम्म सबैको वाक्य बनाएर हजुरले याद गर्ने कोसिस गर्नुहोस्, बिस्तारै गर्नुहोस्, हतार नगर्नुहोस्। हजुरले अहिलेसम्म गरेको राम्रो छ, यस्तै राम्रो गर्दै जानुहोस्। सांश्रेय हजुरलाई पनि म गर्नको लागि अनुरोध गर्न चाहन्छु, हजुरले नबुझ्नु भएको कुरा छ भने मलाई सोध्न सक्नुहुन्छ। हजुरकै साथीहरूसँगै हजुरले हजुरलाई कुरा गर्न मन छ भने पनि हजुरले हामीलाई भन्न सक्नुहुन्छ, हामी हजुरहरूलाई अस्तिको जस्तै गरी भेट गराउँछौँ। त्यसैले हजुरहरूले गृह कार्य समयमा गर्ने, आफ्नो काम समयमा गर्ने र पठाउने गर्ने गर्नुहोस्। हजुरको दिन शुभ रहोस्, हजुरलाई धन्यवाद राम्रो गृह कार्य पठाएकोमा। शुभ दिन।